हेलो नमस्ते एभ्रीवन, आज हामी अपरिभाषित भन्ने गीतको गिटार लेसन सिक्न गइरहेको छौँ। यो गीतमा चाहिँ अब सबभन्दा पहिला चाहिँ तपाईँले सेकेन्ड फ्रेटमा चाहिँ यहाँ यसरी केपो राख्ने, अनि त्यसपछि केपो राखिसकेपछिको कर्ड चाहिँ तपाईँको SS2, त्यसै गरी ई मेजर, यो बी चाहिँ तपाईँले ओपनमा बजाउने, त्यसै गरी सी शार्प, यो सी शार्प भनेको पनि सेम हुन्छ तपाईँको बी जस्तै, यो बीको दुई स्टेप यतापट्टि यो सी शार्प हुन्छ। त्यसै गरी गीतको स्ट्राइप प्याटर्न चाहिँ तपाईँको यस्तोमा छ, यो बजाउनुको लागि चाहिँ तपाईँले डाउन डाउन अप अप डाउन डाउन अप डाउन अप डाउन डाउन अप अप डाउन डाउन अप डाउन अप डाउन डाउन अप अप डाउन डाउन अप डाउन अप। अनि त्यसै गरी गीतको पहिलो भर्समा चाहिँ तपाईँको यसरी जान्छ, यो बजाउनुको लागि चाहिँ तपाईँले सिम्पली डाउन स्ट्रम गर्दै बजाउनु भए पनि हुन्छ, जस्तै गर्दा चाहिँ तपाईँको सुरुमा चाहिँ SS2 हुन्छ, ई मेजर सुरुमा SS2 अनि त्यसै गरी ई मेजर, यो पनि सेम हुन्छ, अनि त्यसै गरी तर त्यसै गरी लास्ट फेजमा चाहिँ तपाईँले जस्तै यो SS2 बजाउँदा बजाउँदै ए माइनर कर्डमा चाहिँ जाने, जुन चोरी औँला छ त्यसलाई चाहिँ फर्स्ट फ्रेटको सेकेन्ड स्ट्रिङमा हालिदिने, तर मेरो भोकल चाहिँ खासै राम्रो चाहिँ छैन, त्यही पनि म तपाईँहरूलाई कर्ड्सहरू चाहिँ सबै मजाले भनिदिन्छु। यो पार्ट बजाउनुको लागि चाहिँ तपाईँले जस्तै ई मेजर र बीमा चाहिँ तपाईँले हाफ हाफ बजाउने, अनि त्यसै गरी SS2मा चाहिँ फुल स्ट्रमिङ बजाउने। अनि त्यसै गरी गीतको अर्को पार्टमा चाहिँ तपाईँको यसरी बजाउँछ, SS2 र बीमा चाहिँ हाफ हाफ बजाउने, अनि त्यसै गरी ई मेजर, यो चाहिँ तपाईँले दुईचोटि बजाउने, SS2 बी अनि त्यसै गरी ई, अनि थर्ड चोटिमा चाहिँ अलिकति चेन्जेस छ, अनि यसमा चाहिँ तपाईँले थर्ड चोटिमा चाहिँ SS2 र बीमा चाहिँ हाफ हाफ स्ट्रमिङ, अनि त्यसै गरी यो तपाईँको सी शार्पमा चाहिँ फुल स्ट्रमिङ बजाउने। मेरो मनभित्र
तपाईँले यही कर्ड्सहरूलाई हेरेर फलो गरेर बजाउनु भयो भने चाहिँ गीत तपाईँले पुरै होल बजाउनु सक्नुहुन्छ है। र आजको लागि चाहिँ यति नै, नेक्स्ट टाइम अर्को भिडियोमा भेटौँला, धन्यवाद।